इंटरेस्ट रेट प्यारिटी। अब यही इक्वेसन हो जता जता घुमाए नि। इंटरेस्ट रेट प्यारिटीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आज दुईटा इकोनोमीमा फरक फरक इंटरेस्ट रेट देखियो भने भविष्यमा चाहिँ एक्सचेन्ज रेटको कारणले गर्दाखेरि दुईटाको रेटको इक्विभ्यालेन्ट रिटर्न आउँछ भनेर भन्छ। सिम्पल कुरा त्यति हो है। इंटरेस्ट रेट प्यारिटी इज द फंडामेंटल इक्वेसन। यसलाई भने त्यो चाहिँ डिफाइन गर्यो। Equation that governs the relationship between interest rate and the currency exchange rate. The basic premise of the IRP is that hedge return from the investing in different currencies should be same regardless of their interest rate. Interest rate जे भयो भने रिटर्न चाहिँ फाइनली के हुन्छ भन्दा सेम हुन्छ भन्ने यसको एजम्पसन हुन्छ। यो यतापट्टिको एक्सचेन्ज रेटको कुराहरु राख्ने, यतापट्टि इन्ट्रेस्ट रेटको कुराहरु राख्ने। यो होम करेन्सीमा यो होम करेन्सीमा फरवर्ड पनि स्पोट रेट होम करेन्सीमा लैजाने छैन भने फरवर्ड रेट पनि होम करेन्सीमै आउँछ। त्यसपछि यो होमको रेट लास्टमा मात्रै आउँछ। यहाँ याद छ, यहाँ याद छ, यहाँ याद छ, लास्टमा मात्रै आउँछ। सम्झिन सजिलो छ है। यतापट्टि एक्सचेन्ज रेटको पार्ट, यतापट्टि के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेटको पार्ट। फरवर्ड रेट हो याद भनेको, याच भनेको स्पोट रेट, आरएच भनेको इन्ट्रेस्ट रेट इन होम कन्ट्री, RF भनेको इन्ट्रेस्ट रेट इन फरेन कन्ट्री। त्यही कुरा हो। जेनरली यो इक्वेसन रिस्क फ्री रेटमै एप्लिकेबल हुन्छ। हिजोको फिगर हो यो। तिमीले चाहिँ 5 मिलियन अमेरिकामा बसेर 3.2% ले चाहिँ अमेरिकामा लगानी गर्यो भने 5,160,000 हुन्छ। आजको रेटमा युरोपमा कन्भर्ट गरेर युरोमा चाहिँ कन्भर्ट गरेर युरोपमा 4.4% ले लगानी गर्यो भने ग्रोथ हुँदा त 4.4% ले ग्रोथ हुन्छ। तर के छ एक्सचेन्ज रेट घटिसकेको कारणले गर्दाखेरि फाइनली के छ भन्दा फाइनल भ्यालु चाहिँ सेम हुन्छ भन्ने यूएस को यो इन्ट्रेस्ट रेट प्यारिटीको चाहिँ एजम्पसन हो। र यो फर्मुला यसरी नै बनाएको छ। यो फर्मुलाले दिने फरवर्ड रेटले चाहिँ हो कन्भर्ट गरेर लिएर आउँदाखेरि सेम हुन्छ कि। अब एक्चुअली त हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा हुन्छ। यो फर्मुलाले दिने फरवर्ड रेटमा चाहिँ भएन भने आर्बिट्रेज क्रिएट हुन्छ, त्यहाँ अपर्च्युनिटी क्रिएट हुन्छ। मान्छेले के छ भएन भने त 4.4% मै लगानी गर्ला यदि इकोनोमी ओपन छ भने, हैन र? त्यही भएर हुनुपर्छ भन्ने यसको एजम्पसन। स्टेप फर द सल्युसन मैले भनिरहेको छु। यदि इन्डाइरेक्ट कोटेसनमा दिएको छ भने स्पोट रेटै जेनरली यस होम भनेर चाहिँ 1 राख्नु चाहिँ हुँदैन, यो मिस्टेक हुन्छ। $1 र ₹1 राख्नु हुँदैन। $1 इज इक्वल टु भनेर दिएको छ भने यो चाहिँ इन्डाइरेक्ट कोटेसन हुन्छ। ₹1 इज इक्वल टु भनेको छ भने यो इन्डाइरेक्ट कोटेसन हुन्छ। त्यसलाई अर गरेर एक स्टेप उता लैजाने, उतापट्टिको 1 निकाल्ने, त्यो भने आएन। इन्डाइरेक्ट कोटेसन छ भने डाइरेक्ट कोटेसनमा लैजाऊ फर्स्ट स्टेप। सेकेन्ड स्टेप के छ भने इन्ट्रेस्ट रेटहरुलाई पेरियोडिक रेटमा लैजान चाहिँ बिर्सिनु हुँदैन। तिमीलाई कति सोधेको छ त्यो अनुसार माथि कति दिएको छ अनुसार है। 3 मन्थ फरवर्ड रेट भन्यो भने 3 मन्थ भनेपछि 4 ले डिभाइड गर्नु पर्यो, किन 3 भनेको चाहिँ 12/3 गर्ने हो। 3 मन्थ भनेको चाहिँ एक वर्षमा 4 भागको 1 भाग हुन्छ, क्वार्टर हुन्छ। इन्ट्रेस्ट रेट पनि के हुन्छ, एक वर्षको 7% भनेको छ नि, एक वर्षको डिभाइड बाइ 4 गरे पनि बल्ल क्वार्टरली भन्छ, 3 महिनाको लागि इफेक्टिभ हुन्छ। त्यो यसले भन्न खोजे। त्यसपछि बल्ल इक्वेसन लगाऊ, डाइरेक्ट कोटेसनमा लैजाऊ, रेटलाई पेरियोडिक बनाऊ अनि बल्ल इक्वेसनमै एप्लाई गरेर बनाऊ। अर्को हिसाब गरौँ एउटा TU 2068 को कम्प्लिट हिसाब यही नै हो अहिलेसम्मको स्थितिमा। The selling rate of a dollar is fixed at, म सुरु गरौँ गर्न TU 2068 solution गरौँ गर्न हुन्छ। The selling rate of a dollar is fixed at ₹75.10। अब यहाँ डलर पनि छ रुपीज पनि छ भने के गर्ने त, रुपीज नै के हो भन्दा होम करेन्सी हो।
त्यो चाहिँ सम्झिनु पर्यो फेरि डलर नै दिएर चाहिँ रुपिस नै दिएर चाहिँ के हो भने कन्फ्युज हुनु भएन पहिला त हाम्रो होम करेन्सी भने रुपिस नै हो अनि बल्ल डलर हो छैन त्यो भने बुकको हिसाबमा सारो सेलिङ रेट स्पोर्ट रेट हो त्यो आज चलेको स्पोर्ट एक्सचेन्ज रेट के छ $1 इज इक्वल टु ₹75.10 यो डाइरेक्ट छ कि इन्डाइरेक्ट छ यो कोटेसन 1 युनिट फरेन करेन्सी किन्न कति चाहिन्छ नेपाली करेन्सी डाइरेक्ट विदेशी मुद्रालाई चाहिँ हामीले आलु प्याजसँग दाच्ने भनिरहेको छ नेप्लिज रुपिज भन्ने बित्तिकै एकदम इजी हुन्छ झन् के छ भनेर डिफाइन गर्नु हामीले 1 रुपियाँले कति आलु आउँछ भन्छौँ र भन्दैनौँ नि 1 किलो आलुलाई कति रुपियाँ पर्छ भन्छौँ हैन त्यही $1 कति पर्छ नै भन्छौँ त्यो चाहिँ डाइरेक्ट हुन्छ रुपिज आएपछि इजी हुन्छ क्या डलर भएपछि यता र उता अर्का देशको भनेपछि कन्फ्युज होला रुपिज भन्दा एकदम इजी त्यही भएर हामीले स्पोर्ट होम राखिदिइहाल्यो यसलाई इज इक्वल टु यो इन्डाइरेक्ट कोटेसन छ भने एक स्टेप लैजाउँ अनि डाइरेक्टमा लगिदियो राख अनि यो राख स्पोर्ट होम इज इक्वल टु ₹75.10 यो हो क्या लेखु चाहिँ लास्टमा गरे पनि हुन्छ लगाउने बेलामा गिभन सारे पाएर इफ द इन्ट्रेस्ट रेट फर यहीँ राख्ने त्यो चाहिँ त्यही लाइन इफ द इन्ट्रेस्ट रेट फर अ 6 month borrowing in Nepal is 10% per annum and the corresponding rate in US is 3%. I mean, do there say interest rate in 6 month in the month borrowing in Nepal. यसलाई हामीले आर होम भन्ने त्यो यान जस्तो देख्यो नि होमै है त्यो यहाँ पनि यान जस्तो देखाएको छ या चाहिँ अरे आर होम इज इक्वल टु 10% पर एन्युम भनेको छ नभने नि त्यो एन्युमै भन्ने बुझिन्छ रेटहरू एन्युअली नै हुन्छ इन्ट्रेस्ट रेट इन सेम इन US like R foreign country one is equal to 3%. Yeah, if the interest rate for a 6 month borrowing in Nepal is 10%, yeah, 10% error. Sorry, Mali. Interest rate in 6 month borrowing in Nepal, R home is equal to 10%. Interest rate in same in US, and the corresponding rate in US is 3%. 3% error. Sorry. ठीक छ सिम्पल छ अब ए नम्बरमा सोधेको छ ल्याङ्ग्वेज सी नम्बरमा रेट पनि निकाल्न सोधेको छ रेट अफ फरवर्ड प्रिमियम र डिस्काउन्ट यदि 10 नम्बरमा सोध्यो भने यो सी नसोधे पनि निकाल्नुपर्छ यो किन पुग्दैन क्या वेट ए नम्बरमै निकाल्नुपर्छ पहिला बी नम्बरको निकाल्ने ए नम्बरको एक्सप्लेन गरेर अनि निकाल्नुपर्छ त्यो ए नम्बरमा do you expect US dollar to be at premium or discount in Nepal's forward market? अब US डलर चाहिँ के छ भन्दाखेरि चाहिँ पछि नेप्लिज फरवर्ड मार्केटमा प्रिमियममा या बढ्ला कि घट्ला भने प्रिमियम भने बढ्ला डिस्काउन्ट भने घट्ला ट्रेड होला भने यो अब सिम्पली हेर्ने फरेन रेट हो यहाँ 3% छ नि त्यो चाहिँ के छ बढी छ कि घटी छ नेपालको भन्दा घटी छ घट्छ भने बढ्छ यसलाई हेर्ने कि यो घटी भयो भने बढ्छ यो बढी भयो भने के छ भने घट्छ यसको एजम्सन के हो भने युएसमा 3% छ नेपालमा 10% छ भने जम्मैजना युएसका चाहिँ के होला नेपालमा लगानी गर्न आउला नि त नेपालमा लगानी गर्न आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ वहाँ चाहिँ के छ भन्दा डलरको सर्टेज आयो नेपाली करेन्सीको सर्टेज होला उनीहरूको कन्ट्रीमा त्यसको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको मूल्य चाहिँ के हुन्छ भन्दाखेरि बढ्ला त्यसको एजम्सन हो यो उनीहरूलाई गरेको
हामीले लगानी गर्न जाँदैन उता 3% मा यसको एजम्सन यो यसको त्यो हुनुपर्छ भन्ने एजम्सन अब त्यही भएर यहाँ लेखौँ ए नम्बरमा सोधेको कुरा here the interest rate in foreign country is lower than in Nepal. To be interest rate parity, the forward exchange rate should be trading at अब यहाँ लोयर भयो भने प्रिमियम हायर भयो भने डिस्काउन्ट प्रिमियम इन फरवर्ड एक्सचेन्ज रेट अफ डलर पनि राख्यो यहाँ अफ US dollar should be trading at premium in Nepalese forward forex market. Nepalese forward forex market. Here the interest rate in foreign country. Now we will report. Here the interest rate in foreign country is lower than in Nepal. Nepal foreign country में interest rate कम छ. To be interest rate parity, बराबर हुनको लागि के हुनु पर्यो बढेर आउनु पर्यो. The forward exchange rate of US dollar should be trading at premium in Nepalese forward forex market. बराबर हुनको लागि अहिले लोयर छ भने फेरि के हुन्छ भन्दाखेरि चाहिँ पछि प्रिमियममा आउनु पर्यो. अहिले हायर छ भने पछि डिस्काउन्ट भएर आउनु पर्यो. त्यो हुँदाखेरि फिर्ता हुने अमाउन्ट बराबर हुन्छ. अब बी नम्बरमा कि मैले सारे होला भन्ने एज्युम गरेँ मैले. What is the expected 6-month forward rate for dollar in Nepal? For US dollar in Nepal. अब हामीलाई 6-month forward rate सोधेको छ. Six-month forward exchange rate. EF होममै आउँछ यो होम करेन्सी इज इक्वल टु व्हाट. यो पनि होम करेन्सी नै छ यो पनि होम करेन्सी नै आउनुपर्छ. If interest rate parity hold. अलिकति अर्को लाइनमा लेख यो तिमीले. If interest rate parity holds, we have के छ त फर्मुला forward home divided by spot home is equal to 1 plus rate in home divided by 1 plus rate in foreign. और मैले यता गर्दै जान्छ तिम्रो तल तल गर्दै जाऊ. और फरवर्ड होम त हामीलाई निकाल्नै पर्यो. स्पोर्ट होम भनेको 75.10 छ. 75.10
75.10 is equal to 1 plus rate कति छ होम कन्ट्रीमा 10%. 10 डिवाइड बाई गर्न त यहाँ बिर्सिन हुँदैन, यसलाई पेरियोडिक बनाउन बिर्सिन हुँदैन. यो कति सोधेको छ हामीलाई 6 मन्थ सोधेको छ यहाँ. कहिलेकाहीँ 6 मन्थ फेरि 3 मन्थ भनिरहेको हुन्छ है त्यहाँ. हामीलाई कतिले सोधेको छ यहाँ हेर्ने हो. 6 मन्थ सोधेको छ भने यो 10% 1 वर्षको लागि हो. 6 महिनामा लैजाने भने डिवाइड बाई 2 गर्नुपर्छ. यो कुरा बिर्सिन हुँदैन. 1 प्लस यसको 3% छ, त्यसलाई पनि 6 मन्थमा त लानै पर्यो. और फरवर्ड होम इज इक्वल टु, अब यसलाई उता लैजान्छु है म. यो 1.05 किन 5% लाई मैले एकैचोटि कन्भर्ट गर्दै डिवाइडेड बाई 1.015 यो 1.5% लाई मैले एकैचोटि कन्भर्ट गर्दै इन्टु 75.1 इज इक्वल टु रुपिस कति आयो. $97.69. 97.69. 77.6897. माथि गरे 77 इज इक्वल टु 77.69 हजुर 69. Therefore, यहाँ लेखेँ मैले. Therefore, the US dollar, आफ्नै ल्याङ्ग्वेजमा लेख्ने. The US dollar is expected to be trading at $1 is equal to rupees 77.69 at 6 month forward period. In Nepalese forex market. Forex, FREX. Foreign exchange market ला forex market भन्दै. Therefore, the US dollar is expected to be trading at $1 is equal to rupees 77.69 at at 6 month forward period in Nepalese forex market. बुझेन भने बनाए. सर त्यहाँ ऊ के रे जस्तै क्वार्टरली भइदियो के हुन्छ डिभाइड बाइ 4 गर्नु पर्यो. यहाँ कतिले सोधे त्यो अनुसार है. यहाँ तिमीले 6 महिनामा इन्भेस्टमेन्ट गरेर फिर्ता ल्याउने हो नि त. 6 मन्थ फरवर्ड रेट भनेर हेर तिमीलाई किन इम्प्लाइड भएको भने 6 महिनामा इन्भेस्टमेन्ट गरेर फिर्ता ल्याउने हो. 6 महिनामा इन्भेस्ट गर्दा 10% त आउने होइन, 5% आउने हो. नेपालमा वहाँ 1.5% आउने हो. त्यसलाई नै राख्नुपर्छ. 1 वर्ष भयो भने फेरि के गर्नु पर्दैन यतिकै. ठिक छ, अब सी नम्बर गरौँ. कहाँ गर्नु ठाउँ छैन सर, मेटाउनु पर्छ. तल छ यहाँ सी नम्बरमा व्हाट इज द रेट अफ, मैले गरिसकेको छु नि यिनीहरू.
यतिसम्म गरिसकेको छ। अब सी को पालो 77.69 आछ हैन। स्पोर्ट रेट यति छ। Yes, that is equal to 75.10. अब सी नम्बरमा what is the rate of forward premium or discount सोधेको छ। अब यहाँ गएर यो बी सम्म भइसकेको छ। सी रेट अफ फरवर्ड प्रिमियम और डिस्काउंट सोधेको छ। फरवर्ड अझै 6 मन्थ राख्नु है यहाँ। सिक्स month forward premium or discount. Premium. यस्तो गर्नुपर्छ or discount. नेगेटिभमा आयो भने डिस्काउन्ट, पोजिटिभमा आयो भने प्रिमियम इज इक्वल टु व्हाट वी ह्याभ। यसमा पनि डाइरेक्ट कोटेसन चाहिन्छ कि हामीले राखेको फर्मुलामा है। माथि भइसकेको छ त्यो, यो पनि डाइरेक्टमै छ, यो पनि डाइरेक्टमै छ। यो स्पोर्ट रेट हो, यो फरवर्ड रेट हो, सिम्पली हामीले बुझ्ने त्यो। वी ह्याभ के हो त फरवर्ड प्रिमियम डिस्काउन्टको फर्मुला, प्रिमियम or discount is equal to new minus old divided by old ल्यायो सम्झिने। फरवर्ड न्यू हो माइनस स्पोर्ट ओल्ड हो डिभाइड बाई इयर्स। अब यसलाई एनुलाइज पनि गर्नुपर्छ है। 360 डिभाइड बाई टी। 360 राख्ने यहाँ मन्थमा छ, भयो त म 12 राख्छु। नसक्यो फेरि यहाँ 12 राख्नुपर्छ। त्यो 12 लाई 360 बनाउने, माथि 6 लाई फेरि के छ भन्दाखेरि चाहिँ 6 मन्थलाई चाहिँ 180 बनाए पनि हुन्छ। हुन चाहिँ 12 डिवाइडेड बाई टी हो, किन यहाँ मन्थमा छ नि सबै। 6 मन्थ 6 मन्थमा छ। 90 डेज भनेको फेरि डेजमा राख्नुपर्छ। यहाँ 180 डेज भनेको डेजमा राख्नुपर्छ। अब राखिदिउँ इज इक्वल टु फरवर्ड रेट भनेको 77.69 माइनस स्पोर्ट रेट भनेको 75.10 डिवाइडेड बाई 75.10 into 12 divided by 6। यो 6 महिनाको त्यसलाई फेरि के छ रेट निकाल्दाखेरि चाहिँ फेरि एनालाइज गरेर छोड्नुपर्छ। कति आयो यतापट्टिको पार्ट कति आयो इन्टु 2 गर्ने अनि त्यसपछि दुईचोटि कम पर्छ। पर्सेन्ट निकाल्छ कि डेसिमलमा? डेसिमल पर्सेन्ट जे भने नि भइहाल्यो नि, भन न। 7.16 आयो। 7.16% और 0.0716 निकाले तिमीले। एउटा 1 बढी भयो। Therefore 6 month प्रिमियमै भएन। forward premium is 7.16% for US dollar in 6.8 कति आउँदो रहेछ? 6.8 आउँछ त। 89 आउँछ। हो त्यसलाई मेटिहालौँ। सर 6.8974 आयो। यसलाई राउन्ड अप गर्दा कसरी गर्नु? 6.8947 यस्तै आउँछ। यसलाई 9 बनाएर 6.9% सकिहाल्यो कि 6.9% इजी गर्नु चाहिँ 6.9%। तिमीहरूले यो निकाले कति निकाल्छ भन्दा पनि तिमीहरूसँग स्किल के छ त्यो हेर्ने हो नि त।
for US dollar in Nepalese 4x market. यति गरेपछि तिमीहरूको 10 max कम्प्लिट हुन्छ। अब एउटा तिमीहरूले गर्ने हो। सारा भ्याएको भए म दिन्छु तिमीहरूलाई तलपट्टि क्वेसन, त्यो पनि टियुको क्वेसन। अब भ्याएन नि भन, भ्याए भए मैले चाहिँ एजुम गरेँ भ्यायो होला भन्ने। मैले पनि बिस्तारै नै लेखेको छु। यो क्वेसन गर त, म यहाँ एकचोटि पढ्न चाहिँ पढ्छु। यहाँ 6 months छ, यहाँ 3 months छ, यहाँ 3 months छ है। यो हामीलाई यहाँ जे सोधेको छ त्यसलाई कन्सिडर गर्ने है। तलपट्टि फर्मुलामा एडजस्ट गर्दा के 3 month भएपछि के गर्नु पर्छ, 4 ले डिभाइड गर्नुपर्छ। 12/3 गर्दा कति हुन्छ, 4 times कम हुन्छ नि कम्पाउन्डिङ। के हो पहिला एक्सचेन्ज रेट निकाल्यो, 10 नम्बरमा आएको क्वेसन हो। रिजल्ट भनेको त्यो मैले एक लाइन लेख्छु नि ए नम्बरमा, त्यो पनि लेख्नुपर्छ अनि प्रिमियम डिस्काउन्ट पनि निकालेर छोड्नुपर्छ। रेट पनि त्यतिकै हुँदैन। 10 मार्क्समा क्वेसन हो। यहाँ 6 भनेको चाहिँ बिग्रेको बिग्रिन्छ, अब कसैले पनि मिलाएनन्, यो बिग्रियो नि भनेन। यो 3 month हुन चाहिँ एक्जाममा 6 आएको थियो। अब यस्तो भयो तिमीलाई हो नि, यहाँ सोधेको के छ त्यसलाई हेर्ने कि सर। हजुर त्यो 6 को नाम 60 पोलिटिकल त भन उसको के 68 को सी को छ नि, त्यो 9.60 छ त अघि गरे क्वेसन त सीमा त के छ त 9.60 एन्सर आन्सर सर त्यो त्यहाँ एन्सर कति छ, किन हामीलाई किन चाहियो सर? अब रेफरेन्स यही हो हामीलाई मिलाउनलाई सर। यहाँ यो च्याप्टरमा जे जे यो च्याप्टरको तिमीहरूले सोलुसन ट्युबको हेऱ्यौ भने तिमीहरूलाई कन्फ्युज हुन्छ। मैले पनि बीबीएस पढ्दाखेरि साँच्चै इन्ट्रेस्ट रेट प्यारिटी भनेको के हो भनेर धेरैचोटि सोधेँ। त्यो मैले माथि फिगर बनाएर राखेको थिएँ नि, त्यो फिगर कसैले पनि भन्दैन। कम्ती पनि मैले 10वटा टिचरहरूलाई सोधेँ थिएँ फाइनेन्स पढाउने, धेरैलाई थाहा छैन यो कुरा। पछि मैले मास्टर्स सकिसकेपछि नि पढाउने बेलामा मैले आफै बेसी बुक पढेर आफैले खोजेर आइडेन्टिफाई गरेँ। कतिलाई के थाहा हुँदैन भने डाइरेक्ट कोटेसन लानुपर्छ, अनि मैले आलु प्याजको इक्जाम्पल दिन्छु नि, त्यो भन्ने नै थाहा हुँदैन। कतिले के छ डाइरेक्ट कोटेसन भनेको डलरमा कन्भर्ट गरेर, यसलाई डलरमा कन्भर्ट गरेर हिसाब गरे पनि हुनसक्छ है। त्यो हामीले यसरी बुझ्नुपर्छ। मैले यहाँ जे भनेको छु जे स्टेप गरेको छु त्यसैलाई फलो गर। तिमीले गरेको हेरेर सरले पनि सिक्छ, जाने छैन भने चेक गर्ने सरले। यसरी गर्नुपर्ने रहेछ, ओहो मैले त अर्कै पढाएर रहेछु भन्छ। हुन्छ सर। यही प्रोसिड्युरलाई फलो गरेर यो अरू च्याप्टरमा चाहिँ होइन, यो च्याप्टरमा धेरै कन्फ्युजन छ सरहरूले। साँच्चै यो सिम्पल कुरा हो नि हुन त्यो फर्मुला भएको कुरा, तर त्यो मैले माथि चित्र बनाएर राखेको छु नि, त्यो चित्र धेरै सरलाई थाहै छैन। त्यही भएर यो किरण सरको बुकमा चाहिँ समस्या छैन, किनकि सरले एउटा क्वेसन आफूले बनाउनु भएको छैन, सबै सारे हो बेसिक बुकबाट। यो अस्मिताको बुकमा समस्या पनि छ, क्वेसन पनि एरर छ, आफै बनायो त्यही नै कन्सेप्ट क्लियर छैन। युट्युबमा पनि भिडियोहरू राखेको छ, हेर त यसो। तिनीहरूलाई पनि जात यति कन्फ्युजन छ तिनीहरूले पढाउने बेला। यो इन्ट्रेस्ट रेट प्यारिटी भने के भनेर डिफाइन गर्दैन, एकदम सिम्पल छ नि कुरा। आज अमेरिका लगानी गरे नेपालमा लगानी गर्ने एउटै रिटर्न हुनुपर्छ, किन भन्दा फिर्ता ल्याउने बेलामा फिर्ता ल्याउने एक्सचेन्ज रेटको कारणले गर्दा। त्यति हो कुरा, फेरि धेरै कुरा पनि छैन।
अब यसमा $1 इज इक्वल टु N111.11 छ। यसमा पनि के छ भने कन्भर्ट चाहिँ गर्नै पर्छ। कतिले कन्भर्ट डिभाइड गर्नुपर्छ। कन्भर्ट गर्नुपर्छ, कतिले कन्भर्टै नगरी गरेको छ। जस्तो ट्युबको सल्युसन हेऱ्यो भने कन्भर्ट नगरिकन गरेको छ। फर्मुला उल्टो हुन्छ त्यो गर्दाखेरि, त्यो कुरा थाहै छैन कि सरहरूलाई। डाइरेक्ट कोटेसनमा लानुपर्छ भन्ने नै थाहा, फर्मुलाले नत्र काम गर्दैन। त्यो त हेरे बेला चाहिँ हामीले थाहा हुन्छ नि। 5.5% मा चाहिँ पहिला जापानमा लगानी गर्ने, के अरे 7% जापानमा लगानी गर्ने, अनि त्यसलाई चाहिँ के छ भने 3 महिनापछि फिर्ता लिएर आएर त्यो यहाँको रेटले फिर्ता ल्याउने भने बराबर आउँछ कि आउँदैन, त्यो चेक गर्न त आफै सकिन्छ नि। त्यो गर्दैनन् सरहरूले। यो एनलाई राखिदिने बित्तिकै कता कता जान्छ, फर्मुला उल्टै हुन्छ कि। त्यो फर्मुला मिलाउनु पर्छ कि यताबाट डाइरेक्ट कोटेसन हुँदा यो फर्मुला, इनडाइरेक्ट कोटेसन हुँदा यो फर्मुला, भने धेरै फर्मुला पढेर नि भएन। त्यो भन्दा बरु एक स्टेप लैजाने है। यहाँ $1 इज इक्वल टु एन स्पोर्टेड यो छ है 111.11 छ। यसलाई अल 1n इज इक्वल टु नै चाहिन्छ क्या हामीलाई। 1 डिभाइड 111.1। बरु यसलाई कन्भर्ट नगरिकन यतिकै राखेको हुन्छ डलर। पछि हिसाब गर्ने बेला यो उतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मल्टिप्लाई भएर जान्छ नि त, त्यति बेला डिभाइड गर्ने, अहिले गर्नै पर्दैन। कति आयो गरिदिउँ न गरिदिउँ। यहाँ फेरि प्रिमियम डिस्काउन्ट पनि सोधेको छ, यसलाई नै लगाउने। अब एनलाई राख्ने भने फर्मुला ठ्याक्क उल्टो हुन्छ। फरवर्ड प्रिमियम डिस्काउन्ट निकाल्नु पऱ्यो भने हामीले एफ माइनस एस डिभाइड बाई एस गरेको छ नि, एसको ठाउँमा एफ, एफको ठाउँमा एस आउँछ। फेरि तलपट्टि प्रिमियम डिस्काउन्ट निकाल्ने बेलामा पनि फरक पर्छ। त्यही भएर यो गर्ने नि, यस्तो पो गर्नुपर्ने रहेछ भने सरले सिक्छन्, चेक गर्ने सरले थाहा पाउँछ। तनाउँछ सर। यसको एन्सर मिलाएको छैन है त्यो ट्युब सल्युसनमा। पाण्डे एन्सर हेर त पाण्डे। कति राखेँ एन्सर, सल्युसन भर्सक्कै बिगारेँ यो च्याप्टरमा। अरूमा त समस्या छैन। मैले त्यो कति आछ हेर त। ऋषि सरसँग बसेर यस्तो भयो भनेर यो कर्पोरेट फाइनेन्स मिलाइदिन नै खोजिरहेको छु। म हेर्छु मसँग क्वेसन ब्याङ्क छ, क्वेसन $64 होइन। प्रिमियम आछ सर। यहाँ चाहिँ फेरि रेट एन पर डलरमा निकालेर छोडाएर चाहिँ तिमीहरूको 110.70 छ। एनमा निकाल्दियो। त्यसलाई फेरि एनमै लगेर कन्भर्ट गरेर छोड्दैन, डलरको जति आउँछ त्यसलाई। क्वेसनमा त $1 इक्वल्स टु के अरे 1n इक्वल्स टु 0.009 छ त सर क्वेसनमा पनि। तपाईँ त 111 हालेर दिनु भएको रहेछ। यो 2064 क्वेसन नम्बर 8 को बी हो कि, हेर न 63 नि त्यस्तै रहेछ। 64 क्वेसन नम्बर 8 को बी हो।
डिस्काउन्ट राखेको छ, डिस्काउन्ट रेट मिलेको छ, किन भन्दा एन कन्भर्ट गरेको छ होइन, डिस्काउन्ट रेट चाहिँ मिल्छ, एन कन्भर्ट गरेपछि चाहिँ मिल्छ। एकचोटि म गरिदिउँ त, तिमीहरूलाई कन्फ्युज भयो है, एकचोटि हेर है त ल, मैले फटाफट हुन्छ, हुन्छ। इन्भेस्टमा गरिदिएँ, इन्भेस्टमा गरिदिएँ है। 6 month टिभी ल्याब नोमिनल रेट वाइल्ड डिफल्ट, यो चाहिँ के छ भने यो 7% भनेको चाहिँ युएसको लागि हो, जापानिज बोन्डको लागि चाहिँ 5.5% छ है। यो भनेको मतलब युएसमा रेट होम इज इक्वल टु 7% छ। लाइक वाइज यो 6 month 3 month छोड्ने तलबाट हेरौँ है, यसले कन्फ्युजन बनाउँछ कि तिमीहरूलाई, तल जे सोधेको छ त्यसलाई। त्यसपछि जापानको रेट इन फरेन कन्ट्री छ 5.5%। स्पोर्ट एक्सचेन्ज मार्केटमा चाहिँ $1 इक्वल टु $1 इज इक्वल टु एन कति छ 111.11 छ, यो छ। और 1 एन इज इक्वल टु $1 डिभाइड बाई 111.11, अहिले यति नै राखिदिएँ मैले। त्यसपछि यसरी लेख्न मिल्छ $1/111.11। राउन्डिङ एरर हुँदैन कि यो भएपछि, किन त्यो त उता मल्टिप्लाई भएर जाने कुरा हो नि त। नाउ अब इन्ट्रेस्ट रेट प्यारिटी, फरवर्ड होम स्पोर्ट होम रेट त होम कन्ट्रीमा करेन्सीमा चाहियो नि त, यहाँ यसले यही भनिरहेको छ, कन्भर्ट त गर्नै पर्यो। 1 प्लस रेट होम 1 प्लस रेट फरवर्ड और यतापट्टि मेटम। और हामीले सोधेको फरवर्ड होम स्पोर्ट होममा यसले राखेको 1 डिभाइडेड बाई 111.11 इज इक्वल टु 1 प्लस रेट होम 7% छ, 7 डिभाइड बाई कति गर्ने सोधेँ हामीलाई 3 month हो नि त, त्यही भएर 4 ले 12 डिभाइड बाई 3 इज इक्वल टु 4। 90 days भनेको भए फेरि 360 डिभाइड बाई 90 गर्थ्यो है, त्यो पनि 4 आउँछ चाहिँ। सर 365 चाहिँ किन राखेको, किन? जेनरली 1 वर्षभन्दा कमको हिसाबबाट 360 नै राख्ने चलन छ। अब 65 राख भन्यो भने चाहिँ फेरि के छ भने राख्नै पर्यो, त्यो हो कि कुरा। 60 नै राख्ने हो, एकको सर्ट रन भयो नि त यो। 1 वर्षभन्दा कमको हिसाब राख्दाखेरि 360 नै राखिन्छ, हिसाब गर्न सजिलो हुन्छ भनेर। ब्याज पनि 30 दिनकै दरले हिसाब हुन्छ कि 31 दिन 32 दिन हुँदैन। त्यो त्यसरी हिसाब गरिन्छ, त्यो 30 दिनको दरले हिसाब गर्ने 12 × 30 गर्ने हो भने 360 हुन्छ हैन, त्यसको आधारमा राखेको हो त्यो। डिभाइड बाई 4%, 1 प्लस 5 डिभाइड बाई 4% और फरवर्ड होम इज इक्वल टु, अब यसलाई उता लैजाने 1.035 डिभाइड बाई 1.0275 भने जस्तो लाग्छ इन्टु 1 डिभाइडेड बाई के छ भन्दाखेरि 111.11 निकाल्दा त कति आउँछ, यो पनि US डलरमा हो, होम करेन्सीमै आउँछ नि त, यो पनि $1 इज इक्वल टु। अब यसले एनमा लगेर छोडेको क्या, माथि एनमा बसेको कारणले हैन देयरफोर यो चाहिँ भयो 1 एन इज इक्वल टु यति $, और $1 इज इक्वल टु निकालेर छोडिदियो अरे क्या, माथि डलर भएको कारणले गर्दा $1 इज इक्वल टु कति एन छ त्यो पनि निकालेर छोडिदियो अरे।
यो डेसिमलमा आउँछ, त्यस कारणले 1 डिवाइडेड बाई समथिङ 0.00 समथिङ गर्दाखेरि इज इक्वल टु यति एन आउँछ। यति गरेर छोड्दियो अरे। यहाँ एनमा निकालेर चाहिँ एन कति छ भने 110.70। अब यसले यहाँ डिस्काउन्ट भनेर राखेर चाहिँ फेरि मिस्टेक गरेछ। सर आन्सर डिस्काउन्ट छ हो सर, किनभने हामीले कन्भर्ट नगरिकन गर्यो भने हाम्रो एफएच चाहिँ 110.70 आउँछ होइन, अनि यो भने स्पट गरेर डिस्काउन्ट नै आउँछ नि होइन सर, किनभने 110.70 माइनस 111.11 गऱ्यो भने त डिस्काउन्ट नै आउँछ नि। एकचोटि यहाँ हेर त, $1 बराबर यहाँ हेर त 111.11 एन थियो। अब के छ 3 महिनापछि $1 बराबर सिम्पल बुझ्ने कुरा यो हो कि 110.70 एन भयो। यो एन को मूल्य घट्यो कि बढ्यो? भन त, इन्डाइरेक्ट कोटेसनमा घट्दाखेरि बढ्या हुन्छ कि बढ्या हुन्छ, किन $1 बराबर यति आउँछ। एक डलरले ₹1ले तिमीले यति आलु किन्न सक्यौ। ₹1ले यति आलु किन्यो भने घट्यो कि बढ्यो आलुको मूल्य? आलु कम आएछ, आलुको मूल्य बढेन, त्यसले डिस्काउन्ट निकाल्दा मिस्टेक भएन? सिम्पल छ नि यो कुरा, धेरै कुरा सोच्नै पर्दैन नि। त्यही भएर मैले भनेकै जाने के अन्त हेऱ्यो भने मिस्टेक हुन्छ, कन्फ्युज हुन्छ। क्वेसन ब्याङ्कमा सरहरू नै क्लियर छैनन् कि यसमा, यसरी एसेस गरे छैनन् कि सरहरूले। सिकाइदिएको जे सिकाइदियो अर्कोले त्यही फलो गर्दै गएन। यस्तो सोलुसन लेख्ने हामीले चाहिँ पढाउनु सरहरू त भने बुक लेख्नेहरूसँग अलिकति स्किल हुन्छ, सोलुसन लेख्नेहरूसँग अलिक कम स्किल हुन्छ कि। अन्त त छैन समस्या, यही च्याप्टरमा मात्र। एक्जाम त्यो एन्सर चेक गर्नु त होला नि हैन र? इन्डाइरेक्ट कोर्सेस कोटेसन हेर्दैन होला। होइन तिमीले यसरी गर, सरले पनि सिक्छ, गर्ने नै यसरी नै। सर जान्ने भएर आफ्नो प्रोसेस गर्यो भन्ला नि। कसैले भन्दैन, यही नै हो प्रोसेस, यही नै हो। तिमीले त्यसको प्रोसेस फलो गऱ्यो भने एक ठाउँमा एउटा थोक गरे हुन्छ, अर्को ठाउँ अर्को थोक गरे हुन्छ, झन् कन्फ्युज हुन्छ तिमी। हेर त, तिमीले सोलुसन लिएर आएर त्यो सोलुसन लिएर आएर यो सोलुसनको बिचमा राखेको एन्सर हो नि त। यही अस्मिताको सोलुसनमा यही एन्सर छ होइन। एउटामा एउटा तरिकाले गरिरहेको हुन्छ, एउटामा एउटा तरिकाले गरिरहेको हुन्छ, अनि कन्फ्युज भएपछि सरलाई गएर सोध्यो, सरले पनि कन्फ्युज बनाइदिने क्या। मलाई त्यस्तो भएको थियो, त्यो हो कुरा। यही क्वेसन पखायो त तिमीहरूको, यही क्वेसन चाहिँ फेरि डाइरेक्ट कोटेसनमा दिएको बेलामा त्यो डाइरेक्ट कोटेसनमा दिएको क्वेसन पनि त छ नि। यही 2065 हेर त, क्वेसन नम्बर 12 त्यो डाइरेक्ट कोटेसनमा दिएको छ। त्यो बेलामा एउटा मेथड हुन्छ, यहाँ फेरि अर्को मेथड हुन्छ। यसले एउटा डिरेक्सन दिन्छ एन्सरको, यसले अर्को डिरेक्सन दिन्छ एन्सरको। यो सल्युसन हेर्दा त कन्फ्युजनमा हिँड्छ। डाइरेक्ट कोटेसन दिएको बेलामा र इन्डाइरेक्ट कोटेसन दिएको बेलामा फर्मुला चाहिँ एउटै राखिदिएपछि झन् कन्फ्युजन हुन्छ कि फर्मुला भिन्दै भिन्दै बनाउनु पर्यो। बनाउन मिल्छ, भिन्दै भिन्दै फर्मुला बनाउन मिल्छ,
डाइरेक्टलाई यो इन्डाइरेक्टलाई यो भनेर अब त्यसरी पनि गर्नु भएन त्यही भएर मैले भनेको स्टेप सर फलो गरे है त्यहाँभन्दा यताउता नगर यति गरिसकेपछि फेरि रिजल्टलाई इन्टरप्रेट पनि गर्नुपर्छ है त्यो रिजल्टको इन्टरप्रिटेसनले पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ त्यसको ल्याङ्ग्वेजले स्पष्ट भनिदिन्छ क्या त्यसले कसरी काम गरिरहेछ भन्ने कुरा यहाँ युएसमा बसेर हामीले एनालिसिस गर्दा के छ भन्दाखेरि चाहिँ जापानिज बन्डको यसरी लेखिदिने हो कि हियर फरेन bond or rate is lower than in US. अझै that is अझै तिमीलाई क्लियरै गर्न मन लाग्यो भने that is that is US rate is equal to कति छ 7% is less than rate is equal to कति छ 5.5%. Therefore, to be interest rate parity, के हुनु पर्यो त the forward exchange rate must be trading at यहाँ लोयर छ नि प्रिमियम यसरी हो दिने यसले प्रष्ट बुझाएर जाने देखिन्छ है इन्ट्रेस्ट रेट प्यारिटी भने बराबर हुनु पर्यो नि त अब एक्सचेन्ज रेटले एडजस्ट गर्ने हो लास्टमा यसरी लेखेर छोड्नु पर्यो बी नगर्नु यो चाहिँ 5 मार्क्सको क्वेसन हो यति लेख्दै चाहिँ हुन्छ यहाँ डिस्काउन्ट निकालेर छोडेर रिसर्च हुन्छ यसलाई राख्ने हो भने फर्मुला ठ्याक्क उल्टो हुन्छ है यो बेसमा गर्ने हो भने प्रिमियम निकाल्नु पर्यो नि त त्यसको लागि हामीले फरवर्ड प्रिमियम डिस्काउन्ट निकाल्दाखेरि के गरेको थियो एफ माइनस एस डिभाइड बाई एस इन्टु 360 डिभाइड बाई टी गरिरहेको थियो होइन अब इन्डाइरेक्ट कोटेसन छ भने त्यतिखेर के गर्ने हो भने एफको ठाउँमा एस एसको ठाउँमा एफ हुन्छ एस माइनस एफ डिभाइडेड बाई एफ इन्टु 360 डिभाइड बाई टी हुन्छ यो राख्ने हो भने अनि बल्ल देखिन्छ प्रिमियम आएको नत्र डिस्काउन्ट आएको देखिन्छ अब त्यो राखेर फर्मुला राखेर हिसाब गरेर निकाल है कि यो फर्मुला राखेर एउटा प्रिमियम निकाल कि कन्भर्ट गरेको यो फिगर स्पोट रेट हो अनि यहाँको फरवर्ड रेट हो यसलाई राखेर निकाल्नु पर्यो प्रिमियम यो 10 मार्क्समा आयो भने मात्र यो गर्ने हो 5 मार्क्समा आउँदा यति गरे हुन्छ यो निकाल्ने यो यति कन्क्लुजन लिँदै सक्यो एउटा क्वेसन गर अब तिमीले यहाँ डिस्कस गरिहाल्यो 2065 के गर त ल अब तिमीहरूको लागि होमवर्कै थियो छ तिमीहरूसँग सर फोटो पठाइदिनु त अब फोटो पठाइदिँदा मसँग मेरो क्यामेराले काम गर्दैन स्क्यानर चाहिँ चाहिँ स्क्यान गर्नुपर्छ नभए लेखिदिन्छु नि हुन्छ सार्छ क्वेसन नम्बर 13 क्वेसन नम्बर 13 नभने क्वेसन नम्बर 12 रहेछ 2065
6 month T will have a nominal rate of 6%. Wait a minute, sir. Six-month T will have a nominal rate of 6%, while default free Japanese bond that mature in 6 months have a Japanese bond that mature in 6 months have a nominal rate of 5%. In the spot exchange market, one N is equal to $0.009 if interest rate parity holds. Hi ma, one ma सोधेको छ. What is the 6-month forward exchange rate and interpret the result? What is 6-month forward rate and interpret the result? त्यही अघि मैले लेखेर एक लाइन पनि लेख्नु पर्यो. 2 नम्बरमा सोधेको छ. What is the forward premium or discount? Premium or discount? यो 10 नम्बरमा आएको. यसमा रिलेसन डाइरेक्ट छ, सिम्पल छ कुरा. गर्न इजी छ. इन्डाइरेक्ट हुँदा कन्फ्युज हुन्छ अब्भियस हो. इन्डाइरेक्ट हुँदा डाइरेक्ट एन्सर कति हाल भन्नु त लेखौँ पछि म्याच गर्नु. राखेको छ भने